नयाँ सत्ता समीकरणको सहमति गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर अघि बढ्ने घोषणा गरेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने बताएपछि यति बेला नयाँ रणनीति बनाउन लागि परेका छन्। नेकपा एमाले सचिवालय बैठकबाट स्पष्ट रूपमा भनेको छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार सम्म राजीनामा दिनका लागि, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार राजीनामा नदिने हो भनेदेखि नेकपा एमाले के गर्छ भन्ने कुरा भने बाहिरिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टी माओवादी केन्द्रले भनिसकेको छ कि राजीनामा होइन, संसद फेस गरिन्छ। तर नेकपा एमाले जो अहिलेको सत्तारूढ दलमध्येको एउटा प्रमुख दल हो, उसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भनेको छ कि बुधबार सम्ममा राजीनामा दिनुहोला। बुधबारको अल्टिमेटम एमाले दिएको अवस्था छ। अब के देखिन्छ भने प्रधानमन्त्री राजीनामा नदिने तर एमाले राजीनामा माग्ने, यो स्थितिमा अब देशको राजनैतिक घटनाक्रम कसरी अगाडि बढ्न सक्छ? प्रधानमन्त्री दाहालले राजीनामा नदिएको अवस्थामा नेकपा एमाले के गर्न सक्छ, नेपाली काङ्ग्रेसले के गर्न सक्छ? दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन प्रकारको सहमति गरेका छन् त्यो सहमति अनुसार तत्कालै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर अघि बढ्न सजिलो छ या छैन, आज दिनभर के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर हामी अब केही बेर चर्चा गर्दैछौँ। नेकपा एमाले राजीनामा माग्न त मागेको छ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने उहाँ निकटका नेताहरूले बताइसक्नु भएको छ, र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद फेस गर्ने मुडमा हुनुहुन्छ। हो, यस्तो अवस्थामा अब नेकपा एमाले चाल्न सक्ने रणनीति र त्यसमा नेपाली काङ्ग्रेसले दिन सक्ने साथ के हुन सक्छ भनेर चर्चा गरौँ। प्रधानमन्त्री दाहालले आज राजीनामा दिने सम्भावना छैन, देखिँदैन। यदि त्यस्तो चमत्कारिक रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन परिवर्तन भयो भने बेग्लै कुरा, अन्यथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राजीनामा दिने सम्भावना देखिँदैन। यस्तो अवस्थामा नेकपा एमाले गर्न सक्ने भनेको यसपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत उसले फिर्ता लिने निर्णय गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको औपचारिक रूपमा घोषणा नेकपा एमाले गर्ने सम्भावना देखिन्छ। यसअघि हिजो नै नेकपा एमालेका तर्फबाट सरकारमा सहभागी रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने चर्चा चलेको थियो, तर नेकपा एमाले ती मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छैन। प्रधानमन्त्री दाहालले राजीनामा दिनु भएन भने नेकपा एमाले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउनेछ। अब त्यसपछि चाहिँ के हुन्छ त? अब रोचक कुरो चाहिँ यहाँनिर छ। मन्त्रीहरूलाई फिर्ता बोलाइसकेपछि, प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिइसकेपछि, नेकपा एमाले के 30 दिनसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा विश्वासको मत लिने जो संविधानले दिएको सुविधा हो त्यो सुविधा प्रयोग गर्न दिने गरी चुपचाप लागेर बस्छ या के गर्छ? नेकपा एमाले र नेपाली काङ्ग्रेसले जुन प्रकारको सहमति गरेका छन् त्यो सहमतिलाई हेर्दा नेकपा एमाले चुपचाप लागेर बस्दैन, नेपाली काङ्ग्रेस चुपचाप लागेर बस्न सक्ने स्थिति छैन, स्थिति त्यो देखिँदैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन सहमति गरेका छन्, अब नेकपा एमाले सरकारबाट बाहिरिसकेपछि नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिइसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर एउटा कदम चाल्नेछन्। त्यो कदम भनेको आफूहरूसँग संसदमा बहुमत रहेको दाबीसहित उनीहरू प्रधानमन्त्रीका रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गरियोस् भनेर पत्र लिएर राष्ट्रपति रामचन्द्र पौडेल कहाँ पुग्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले त्यसपछि प्रधानमन्त्रीका रूपमा नेकपा एमालेका
अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गर्न सक्ने सम्भावना देखिन्छ। तर त्यो सम्भावना देखिए पनि यो संवैधानिक प्रश्न उठ्ने विषय भने बन्न सक्नेछ र राजनीतिक प्रश्न त उठ्ने नै छ तर संवैधानिक प्रश्न उठ्न सक्छ। यस्तो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बहालमा रहिरहेकै समयमा संविधानले विश्वासको मत लिन पाउने जो सुविधा दिएको छ त्यो सुविधा हुँदा हुँदै प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गरियो भने त्यसपछि राजनीतिक द्वन्द्व त सृजना हुने देखिन्छ नै, यो विषय अदालतमा समेत पुग्न सक्छ। माओवादी केन्द्रले अदालत गुहार्न सक्छ। माओवादी केन्द्रले राष्ट्रपति रामचन्द्र पौडेलले गर्न सक्ने सम्भावित जुन नियुक्ति या भनौँ गरिसकेको त्यति बेला जुन नियुक्ति हुनेछ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई नियुक्त गरिएको भन्ने जो विषय छ यो विषय सर्वोच्च अदालतमा रिटका रूपमा त्यहाँ प्रस्तुत गर्नेछ माओवादी केन्द्रले। तर यो विषय यस्तो हुँदै गर्दा केही राजनीतिक नजिरहरूलाई हेर्न भने आवश्यक छ कि त्यसो गर्दै गर्दा प्रधानमन्त्रीका रूपमा मानौ राष्ट्रपति रामचन्द्र पौडेलले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गर्नुभयो भने त्यति बेला सर्वोच्चले त्यसलाई बदर गरिदिन सक्छ। यसलाई हेरौँ, यो हेर्नका लागि कोशी प्रदेशतिर जाउँ। कोशी प्रदेशमा केही समय अगाडि संविधानको धारा 168(5) अनुसार आफू मुख्यमन्त्री बनिसकेको र त्यही धारा प्रयोग गरेर फेरि मुख्यमन्त्री बन्न नपाउने भनेर त्यति बेला मुख्यमन्त्री केदार कार्कीले अदालतमा रिट दायर गर्नुभएको थियो तर अदालतले त्यो रिट खारेज गरिदियो। यो एउटा नजिर हो। अब ठ्याक्कै यस्तै प्रकृति केन्द्रमा हुनसक्छ। राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो भने त्यति बेला माओवादी केन्द्र अदालत जान्छ र त्यो अवस्थामा अदालतमा कसरी जान सक्छ भन्ने विषय पनि चर्चा गरौँ कि संविधानको धारा 76(2) अनुसार बनेको प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनै नपाइकन अर्को प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन भनेर माओवादी केन्द्रले प्रश्न उठाउन सक्छ र उसले के भन्न सक्छ भने संविधानको धारा 76(2) अनुसार बनेको प्रधानमन्त्रीले संसदमा आफूलाई विश्वासको मत छ या छैन भनेर त्यो परीक्षण गर्न पाउनुपर्छ र परीक्षण गर्दा यदि विश्वासको मत प्राप्त भएन भने संविधानको त्यही धारा 76(2) अन्तर्गत होइन कि 76(3) अनुसार चाहिँ प्रधानमन्त्री नियुक्त हुनुपर्छ भनेर उसले यो प्रकारको माग राख्न सक्छ अदालतमा। धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनु भनेको 76(2) फेल भएर 76(3) अन्तर्गत प्रधानमन्त्री नियुक्त हुनु भनेको संसदमा रहेको सबैभन्दा ठुलो दलका नेता प्रधानमन्त्री हुनु हो। त्यो भनेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् अन्यथा भन्ने घुमाउरो आशयले माओवादी केन्द्र अदालतमा पुग्न सक्छ। तर अदालतले यसभन्दा अगाडि जुन दिएको आदेशलाई हेर्दा त्यो नजिरलाई हेर्दाखेरि माओवादी केन्द्रले गर्न सक्ने जुन माग हो जुन रिट हो त्यो रिट खारेज हुन सक्ने सम्भावना देखिन्छ। अघि हामीले कोशी प्रदेशको जो चर्चा गरिरहेका थियौँ कि त्यहाँ के भएको थियो भने संविधानको धारा 168(5) त्यो चाहिँ प्रदेशका हकमा त्यो धारा अन्तर्गत केदार कार्की मुख्यमन्त्री बन्नुभएको थियो तर केदार कार्की पदमा रहेकै अवस्थामा त्यहाँ हिक्मत कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरियोस् भनेर त्यहाँ रहेका जो बहुमत प्राप्त दलहरू आफूसँग बहुमत छ भनेर त्यहाँ प्रदेश प्रमुखको कार्यालयमा उनीहरूले पत्र दिए। त्यसपछि हिक्मत कार्कीलाई नियुक्त गरियो मुख्यमन्त्रीमा। त्यसपछि मुख्यमन्त्री आउट भएका मुख्यमन्त्री भनौँ केदार कार्कीले धारा 168(5) प्रयोग भइसकेको र त्यही धारा अन्तर्गत मुख्यमन्त्री फेरि नियुक्त गर्न नमिल्ने भन्दै उनी अदालतमा रिट लिएर पुगे तर अदालतले त्यो रिट
खारेज गरिदियो। हो, यस्तै हुन सक्छ केन्द्रमा पनि कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएकै अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर आफूहरूसँग बहुमत रहेको, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बहुमत नरहेको र आफूहरूसँग यति सांसदहरूको जुन हस्ताक्षर छ, यति सांसदहरूको समर्थन छ, त्यसैले हामीलाई नियुक्त गरियोस् धारा 76 अन्तर्गत भनेर उनीहरू पुग्न सक्छन् र त्यो अवस्थामा राष्ट्रपतिले नियुक्त गर्न सक्ने सम्भावना देखिन्छ र त्यो नियुक्तिका विरुद्धमा अदालतमा रिट दायर हुनसक्छ। तर कोशी प्रदेशको नजिरलाई हेर्ने हो भने त्यो रिट खारेज हुन सक्ने सम्भावना देखिन्छ। यद्यपि माओवादी केन्द्रका नेताहरूको बुझाइ के छ भने यो धारा 76 अन्तर्गत बनेको प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन पाउनुपर्छ, संविधानले दिएको सुविधा उपयोग गर्न पाउनुपर्छ। त्यो सुविधा पनि उपयोग गर्न नदिइकन यदि राष्ट्रपतिले अर्को व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने हो भनेदेखि त्यो संविधानको प्रतिकूल हुनसक्छ भन्ने एउटा बुझाइ छ, एउटा आशा त्यो छ र त्यस कारणले माओवादी केन्द्र अदालत जान सक्छ। र अर्को चाहिँ अब जुन 30 दिनको समय हो, यदि त्यो 30 दिनको समयसम्ममा अर्को व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गरिएन भनेदेखि त त्यति बेला खेल्न धेरै सकिन्छ। भनिन्छ रात रहे अग्राख फलाउँछ, जति दिन व्यतीत हुँदै जान्छन् त्यति त्यति नयाँ राजनैतिक खिचडी पाक्न सक्छ, पकाउन सकिन्छ। माओवादी केन्द्रले खेल्न सक्ने अवस्था यो बिचमा हुनसक्छ र जब नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन प्रकारको नयाँ सत्ता समीकरणको सहमति गरे, त्यो सहमति गरेसँगै माओवादी केन्द्रले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने र यो एउटा प्रस्ताव लिएर गएको थियो भन्ने कुरा पनि बाहिरिसकेको छ। र त्यो प्रस्तावका सन्दर्भमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालले एमालेसँग सहमति भइसक्यो, सरी यो विषयमा कुरा नगरौँ भनेर भन्नुभयो भन्ने कुरा पनि बाहिरिएको स्थिति छ। यो सँगसँगै अब हुनसक्ने खेलहरू के त अरू चाहिँ भन्दाखेरि एउटा मुख्य चाहिँ यो देखिन्छ र यो सम्भवतः आज दिनभरमा प्रधानमन्त्रीले राजीनामा दिने सम्भावना देखिँदैन, राजीनामा नदिएसँगै अब भोलि या आज अबेर नेकपा एमाले निर्णय गर्नेछ, नेकपा एमाले भन्नेछ कि प्रधानमन्त्रीलाई दिएको समर्थन हामीले फिर्ता लियौँ, हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलायौँ भनेर भन्नेछ, त्यसपछि प्रक्रिया अगाडि बढ्नेछ। र सबैभन्दा ठुलो सम्भावना भनेको चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अब 30 दिनभित्र होइन, सम्भवतः भोलि या केही घन्टा पछि उनीहरू राष्ट्रपतिकोमा पुग्नेछन् आफूहरूसँग बहुमत छ भनेर, प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गरियोस् भनेर। यदि त्यसो भएन भने के हुनसक्छ भन्दा एमाले र नेपाली काङ्ग्रेसले कुर्छन् 30 दिन। त्यो सम्भावना चाहिँ अलिक कम नै देखिन्छ किनकि नेकपा एमाले बुधबार राजीनामा दिनु भनेर अल्टिमेटम दिनुको अर्थ के त 30 दिन कुर्ने त्यो मनस्थिति एमालेमा नेपाली काङ्ग्रेसमा थियो भनेदेखि नेकपा एमाले बुधबार राजीनामा दिनका लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह पक्कै गर्दैनथ्यो। नेकपा एमालेलाई नेपाली काङ्ग्रेसलाई राम्रोसँग के थाहा छ भनेदेखि संविधानले सुविधा दिएको छ प्रधानमन्त्रीलाई विश्वासको मत लिनका लागि 30 दिनको समय भन्ने कुरा, तर अलि प्रेसर अलि दबावमा छिटो छिटो काम गर्न चाहिरहेका छन् नेपाली काङ्ग्रेस र नेकपा एमाले। त्यही भएर कोशी प्रदेशको नजिर र अन्य केही सन्दर्भहरूलाई आधार मानेर नेपाली काङ्ग्रेस र नेकपा एमाले तत्कालै राष्ट्रपतिकोमा प्रधानमन्त्री नयाँ प्रधानमन्त्री नियुक्तिका लागि पत्र लिएर त्यहाँ जान सक्नेछन्। यो सबैभन्दा बलियो सम्भावना यो देखिन्छ। तर यसो भएन भनेदेखि के हुनसक्छ भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत उहाँलाई लिन दिनका लागि छोड्छन्, यो सम्भावना चाहिँ निकै कम छ। र 30 दिनभित्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत
लिनका लागि उहाँले त्यहाँ प्रस्ताव दर्ता गराउनुहुनेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिसकेपछि प्रधानमन्त्रीका विरुद्धमा उभिसकेपछि प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत प्राप्त गर्ने सम्भावना देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्छ। जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्छ त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। तर यो दोस्रो जुन विकल्प हो त्यो दोस्रो विकल्पमा पुग्ने सम्भावना अत्यन्तै कमी देखिन्छ। पहिलो विकल्पका रूपमा नै नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रयोग गर्नेछन् पहिलो विकल्पमा। तर अघि नै भनियो कि पहिलो विकल्प जो प्रयोग गर्दै गर्दा संवैधानिक प्रश्न भने माओवादी केन्द्रले पक्कै उठाउनेछ र सँगसँगै यो एउटा राजनीतिक विषय त हो, सबैभन्दा ठुलो राजनीतिक विषय नै हो र यो राजनीतिक प्रतिवादको विषय पनि बन्न सक्छ भनेर माओवादी केन्द्रका केही नेताहरूले भनिरहेका छन्। त्यसपछि माओवादी केन्द्रले सडक तताउन सक्ने सम्भावना देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको साथ छ माओवादी केन्द्रलाई, तर राष्ट्रिय स्वतन्त्र पार्टीको साथ रहँदाका बखतमा पनि माओवादी केन्द्र नेतृत्वको सरकार टिक्न सक्ने सम्भावना हुने छैन। अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यसभन्दा पछाडि अर्को एउटा भिडियो हामी तयार गर्दैछौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तिम समयसम्म पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै साथ दिने त्यो रणनीति किन बनाइरहेको होला, ताकि अब केही घन्टा या दिनमा सरकार ढल्छ, सरकार छोड्नै पर्छ भन्ने कुरा रासोपालाई थाहा छ। तर थाहा हुँदाहुँदै पनि रासोपाले किन सरकारप्रतिको आसक्ति देखाइरहेको होला, यसका पछाडिका कारण के हुन सक्छन् र रासोपाको यो निर्णयले रासोपालाई लाभ पुर्याइरहेको छ या हानि पुर्याइरहेको छ, यसका सन्दर्भमा केन्द्रित रहेर हामी उपस्थित हुनेछौँ। अहिलेका लागि चाहिँ यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।